प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहेकै बेला व्यापारिक माल सामान लिएर मालबाग रेल विराटरको एकीकृत जाँचबिन्दु आइसिबी क्षेत्रमा बिहिबार आइपुग्ने भएको छ भारतीय विदेश मन्त्रालयले प्रकाशित गरेको कार्यक्रम अनुसार प्रधानमन्त्री दाहाल बुधबार भारतको नयाँ दिल्ली पुगेपछि दुवै देशका प्रधानमन्त्रीले बिहिबार रेल सञ्चालन सुरु भएको झन्डा देखाउनेछन् नयाँ दिल्लीमा दुवै प्रधानमन्त्रीले झण्डा देखाएर कार्गो रेलको उद्घाटन गरेपछि विराटनको आइसिपी क्षेत्रमा माल वस्तु बोकेको रेल आउने भएको छ उद्घाटन कार्यक्रममा विराटनको सीमावर्ती भारतीय रेलवे स्टेशन बथनाहामा राखिएको अनलाइन डिस्प्लेमा देखाइने भएको छ बथनाहाबाट मालबाग रेल छुटेको पन्ध्र मिनटमै विराटनको आइसिपी स्थित रेल यार्डमा मालबाग रेल आइपुग्ने बताइएको छ बथनाहादेखि सम्मको दूरी करिब आठ किलोमिटर छ आइसिपीमा मालबाग रेलको स्वागत स्थानीय उद्योग वाणिज्य संघ नेपाल रेल विभाग भन्सार कार्यालय लगायतका निकायले गर्ने तयारी छ रेलले फलामे उद्योगका कच्चा सामग्री ल्याउने भएको छ सुनसरी मोरङ औद्योगिक कडी अन्तर्गतका आरती स्टिर स्वास्थिक रोलिङ उल्लास वायर र प्रिमियम स्टिल गरी चार फलामे उद्योगका कच्चा सामग्री ल्याइने भएको छ भारतीय रेलवे अधिकारीका अनुसार अब जेट अठारदेखि विराटनगर नाका हुँदै ल्याइने रेल कार्गो आइसिबीबाटै आउने भएको छ